हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी फर्स्ट र सेकेन्ड पार्टमा पढायो भने इन्जिनियरिङ थर्मोडाइनामिक्स 1को च्याप्टर फर्स्ट थर्मोडाइनामिक प्रपर्टिजको प्रेसर गज रिलेटेड न्युमेरिकल सल्भ गर्दैछौँ है त। अब सबैभन्दा पहिला हामीलाई थाहा हुनुपर्ने टर्म भनेको ब्यारोमिटर। ब्यारोमिटर इज अ डिभाइस विच इज युज टु मेजर एटमोस्फियरिक प्रेसर। भनेपछि ब्यारोमिटरले के गर्छ त एटमोस्फियरमा भएको प्रेसर चाहिँ मेजर गर्छ। मर्करी इज युज एज अ ब्यारोमेट्रिक फ्लुइड। भनेपछि हामीले ब्यारोमिटरभित्र चाहिँ मर्करीलाई चाहिँ ब्यारोमेट्रिक फ्लुइडको रूपमा चाहिँ युज गर्छौँ। अब हामीले पहिलेदेखि पढिआएको फर्मुला P = SdG छ। अब यसलाई चाहिँ हामीले इन्जिनियरिङमा आइपुग्दाखेरि चाहिँ P = ρgz लेख्नुपर्छ। यो चाहिँ बेसिकली यिनीहरूकै एडभान्स फर्म मात्र हो, यसलाई नोटेसन मात्र फरक गरेको। जहाँ रो भनेको डेन्सिटी अफ मर्करी 13,600 kg/m³ हो। एक्सलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु सबैलाई थाहा छँदैछ 9.81 m/s²। र जेड भनेको चाहिँ हाइट अफ ब्यारोमेट्रिक फ्लुइड हो। मर्करी चाहिँ ब्यारोमिटरमा कति लेभल चाहिँ तलमाथि गर्यो भन्ने हो। यसको भ्यालु चाहिँ जेनरली जेड = 760 mm or 750 mm लिने गरिन्छ। अब हामीलाई कन्भर्जनमा कहिलेकाहीँ चाहिने 1 बार भनेको 10⁵ पास्कल विच इज 100 kPa अनि 1 एटमोस्फियरिक प्रेसर भनेको चाहिँ 1.01 × 10⁵ पास्कल विच इज 101.32 kPa। अब म्यानोमिटरतिर जाऊँ। Manometer is a device which is used to measure fluid pressure। अब यसले चाहिँ फ्लुइडको प्रेसर नाप्छ विथ रेस्पेक्ट टु अर्को फ्लुइड। अब फ्लुइड भनेको चाहिँ लिक्विड मात्र नभएर हामीले पढेकै छौँ इट इज लिक्विड अर ग्यास। यसले चाहिँ लिक्विड अर ग्यासको प्रेसर नाप्छ। अब न्युमेरिकललाई चाहिने एउटा एब्सोल्युट प्रेसर भनेको के हो? एब्सोल्युट प्रेसर भनेको चाहिँ कुनै पनि एउटा कम्पार्टमेन्ट अथवा कुनै पनि एउटा सिस्टमको प्रेसर रिलेटिभ टु कुनै अरू आइदर एटमोस्फियर अरू कुनै कम्पार्टमेन्ट, यसलाई चाहिँ हामीले भन्छौँ एब्सोल्युट प्रेसर। अब यहाँ एउटा फिगर हेरौँ जहाँ कम्पार्टमेन्ट 1 छ। कम्पार्टमेन्ट 1 बाट चाहिँ मैले एउटा गज लिएँ, ए भन्ने गज। अब हेरौँ है, यो गज के भएको छ कम्पार्टमेन्ट 1 बाट सुरु भएर बाहिरतिर गएको छ एटमोस्फियरतिर। भनौँ यो बाहिर एटमोस्फियर छ भने कम्पार्टमेन्ट एले के गर्छ, यो गज एले के गर्छ भने एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट 1 को नाप्छ विथ रेस्पेक्ट टु एटमोस्फियर। भनेपछि गज एले के गर्ने भयो त एब्सोल्युट प्रेसर अफ 1 निकाल्छ भने विथ रेस्पेक्ट टु एटमोस्फियर। भनेपछि मैले एब्सोल्युट प्रेसर 1 के लेख्न पाएँ त P एटमोस्फियर प्लस P गज लेख्न पायो। अब कुनै पनि अर्को एउटा केस लेखौँ जहाँ कम्पार्टमेन्ट 1 र कम्पार्टमेन्ट 2 छ। अनि कम्पार्टमेन्ट 1 र 2 मा मैले हेरौँ है 2 बाट 1 तिर मैले गज बी लिएँ भने कहाँबाट सुरु भएर कहाँ इन्ड भयो 2 बाट सुरु भएर 1 मा इन्ड भयो। भनेपछि गज बीले एब्सोल्युट प्रेसर के को नाप्छ त कम्पार्टमेन्ट 2 को नाप्छ, तर विथ रेस्पेक्ट टु के एब्सोल्युट प्रेसर अफ 1 कम्पार्टमेन्ट 1। भनेपछि एब्सोल्युट प्रेसर 2 = एब्सोल्युट प्रेसर अफ 1 प्लस गज प्रेसर अफ बी। अब अर्को एउटा नि केस लिउँ फेरि फर्स्टको जस्तै 2 बाट मैले यदि बाहिर एटमोस्फियरमा एउटा गज सी भन्ने निकाल्यो भने गज सीले के नाप्ने भयो त एब्सोल्युट प्रेसर अफ 2 विथ रेस्पेक्ट टु एटमोस्फियर। ल यति बुझेपछि हामीले पास्ट आइओ इक्वेसन सल्भ गरौँ है त। आइओमा पहिला आएको 2081 र पहिला पनि आएको क्वेसन एउटा ट्राई गरौँ। 3 प्रेसर गजेज आर कनेक्टेड टु अ कन्टेनर कन्सिस्टिङ अफ 2 कम्पार्टमेन्ट। भर्खरको केस जस्ता कम्पार्टमेन्ट 1 एन्ड कम्पार्टमेन्ट 2 एज सोन इन फिगर 1.4। इफ द लोकल ब्यारोमिटर रिड्स 750 mm of Hg and pressure gauges A and B reads 300 kPa and 200 kPa respectively। अब हेर है यहाँ 750 mm of Hg भनेको चाहिँ अघि हामीले फर्मुलामा P = ρgz राखेको थियौँ नि, हो यही जेडको भ्यालु चाहिँ 750 mm दिएको हो। भने गज प्रेसर ए र बीको छ भने हामीलाई डिटरमाइन द एब्सोल्युट प्रेसर इन इच कम्पार्टमेन्ट भनेपछि P एब्सोल्युट 1 र P एब्सोल्युट 2 निकाल्नु पर्यो। एन्ड द प्रेसर गज सी को रिडिङ कति छ भनेर निकाल्नु पर्यो हामीले। ओके, भर्खरै युज गरेको हामीले थाहा पाएको जेडको भ्यालु कति रहेछ त 750 mm, यो भनेको 0.75 मिटर भयो। अनि डेन्सिटी मर्करीको डेन्सिटी 13,600 kg/m³ पनि क्वेसनमा गिभन छ। अनि एक्सलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु पनि थाहा छ। भनेपछि हामीले P ब्यारोमिटर अथवा P एटमोस्फियर कति निकाल्न सक्छौँ के फर्मुला लगाउँछौँ ρgz ब्यारो। अब रो को भ्यालु थाहा छ हामीलाई 13,600 9.81 0.75
यो हामीले मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ आउँछ कति 100.062 किलो पास्कल्स। अब हामीलाई प्रेसर गज ए को भ्यालु थाहा छ, बी को भ्यालु थाहा छ भने हामीले कम्पार्टमेन्ट 1 को एब्सोल्युट प्रेसर, 2 को एब्सोल्युट प्रेसर र कम्पार्टमेन्ट सी को पनि एब्सोल्युट गज प्रेसर फाइन्ड गर्न सक्छौँ। ओके, अघि पनि भने गज एले कसरी प्रेसर नाप्ने भयो त गज एले कम्पार्टमेन्ट 1 को एब्सोल्युट प्रेसर विथ रेस्पेक्ट टु एटमोस्फियर अर सराउन्डिङ भनेपछि गज ए मेजर्स प्रेसर अफ 1 विथ रेस्पेक्ट टु एटमोस्फियर भनेपछि मैले के लेख्न पाएँ पी एब्सोल्युट 1 इक्वल टु पी एटमोस्फियर प्लस पी गज ए 100 किलो पास्कल 300 किलो पास्कल भ्यालु राख्दाखेरि हाम्रो पी एब्सोल्युट 1 कति आउनु भयो त 400 किलो पास्कल्स। अब अघि पनि भने गज बी 2 बाट सुरु भएर कता इन भयो 1 मा इन भयो भनेपछि गज बीले के नाप्छ कम्पार्टमेन्ट 2 को एब्सोल्युट प्रेसर विथ रेस्पेक्ट टु कम्पार्टमेन्ट 1 को एब्सोल्युट प्रेसर भनेपछि गज बी मेजर्स प्रेसर अफ 2 विथ रेस्पेक्ट टु 1 पी एब्सोल्युट 2 इक्वल टु पी एब्सोल्युट 1 प्लस गज प्रेसर अफ बी भन्दाखेरि हाम्रो 400 किलो पास्कल्स भर्खरै आएको 200 किलो पास्कल्स क्वेसनमा छ भनेपछि हामीले दुईटालाई एड गर्दाखेरि कति आउनु भयो त पी एब्सोल्युट 2 को अथवा कम्पार्टमेन्ट 2 को एब्सोल्युट प्रेसर 600 किलो पास्कल्स। अब फेरि माथि जाऊँ, गज सी हेरौँ, गज सी 2 बाट सुरु भएर कता इन भएको छ एटमोस्फियर सराउन्डिङमा इन भएको भने गज सीले के नाप्ने भयो त कम्पार्टमेन्ट 2 को एब्सोल्युट प्रेसर कता त अथवा कम्पार्टमेन्ट 2 ले एब्सोल्युट प्रेसर नाप्छ विथ रेस्पेक्ट टु एटमोस्फियर भनेपछि गज सी मेजर्स प्रेसर अफ 2 विथ रेस्पेक्ट टु एटमोस्फियर। पी एब्सोल्युट 2 को भ्यालु भर्खरै हामीले निकाल्यौँ, यो राख्यौँ 600 किलो पास्कल। पी एटमोस्फियरिक हामीले अघि नै निकाल्यौँ 100 किलो पास्कल। गज सी को भ्यालु हामीलाई थाहा छैन विच इज अननोन भनेपछि इक्वेसनलाई इक्वेट गर्दाखेरि हाम्रो 600 माइनस 100 गर्दाखेरि 500 किलो पास्कल्स आयो। हो, यो चाहिँ गज सी को प्रेसर हो। यसरी चाहिँ हामीले आइओएमा पहिला सोधेको 4 मार्क्स वाला क्वेसन सल्भ गऱ्यौँ र हाम्रो क्वेसन एक्जाममा 4 मार्क्स पनि आउँछ यसरी। थ्याङ्क यू फर वाचिङ।